नमस्कार। संसदीय निर्वाचन को परिणाम पनि करीब करीब आइसकेको छ र प्रमुख राजनीतिक दलहरू सरकार निर्माण में गृहकार्य गरिरहेका छन्। संसद में पहिलो शक्तिबाट दोस्रो शक्ति बन्न पुगेको नेकपा एमाले अब के गर्छ त र एमालेको भावी रणनीति कस्तो हुन्छ? आज मैले यस विषयमा नेकपा एमालेका एकजना नेता र सचिव शेरबहादुर तामाङसँग कुरा गर्न गइरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार। अब निर्वाचनको परिणाम आइसक्यो, समीक्षा चाहिँ कहिले गर्नुहुन्छ? तपाईहरु त पहिलो शक्तिबाट दोस्रो शक्तिमा झर्नु भएको छ। दोस्रो शक्तिमा हामी झरेका छैनौँ, हामी पहिलो नै शक्ति हौँ। जनताको जनमतमा हामी पहिलो नै शक्ति हौँ र अन्य राजनीतिक पार्टीहरुको गठबन्धन गठबन्धनको कारणले जबरजस्त दोस्रो शक्ति बनाइयो। हामी आफै बनेको होइन र जनताले पनि बनाएको होइन। जनताले हामीलाई पहिलो शक्ति मात्र होइन बहुमत सहित दिन खोजेका हुन् र नेपाली जनताले एमालेलाई बहुमत र बहुमतको सरकार चाहेको थियो। गठबन्धन एउटा कुरामा सफल भयो कि उहाँहरू एमालेलाई रोक्न सफल हुनु भएको छ। अरू केहीमा उहाँहरू सबै चिजमा असफल हो र नेकपा एमालेलाई बहुमत जनताले दिन खोजेको बहुमत रोक्न उहाँहरू सफल हुनु भएको छ। यति मात्रै हो। त्यसैले हामी अहिले पनि जनमतमा नेकपा एमाले पहिलो नै शक्ति हो। अब यो समीक्षा चाहिँ तपाईँहरूले कहिले गर्नुहुन्छ? अब यो नेपालभरिबाट तपाईँहरूको जुन किसिमको जनमत प्राप्त भयो, हुन त कङ्ग्रेस लगायत अन्य दलको पनि जनमत अहिले घटेको छ, प्रतिशतको हिसाबमा हेर्ने हो भनेदेखि तपाईँहरूको समीक्षा बैठक त बस्ला नि? हामी छिटै बस्छौँ। पार्टीको समग्र रिजल्टहरू आइसके पछाडि पार्टीले जिल्ला तहबाट पनि एउटा रिपोर्टिङहरू हामी प्राप्त गर्छौँ। त्यो बेसमा बसेर केन्द्रले एउटा नीति तय गर्छ र रिपोर्टहरू सबै बनाउँछौँ र कहाँनिर चुक्यौँ, कहाँनिर सफल भयौँ, त्यो सबै कुराहरू एउटा निचोड निकालेर पार्टी पुनः फेरि अब जनताको बिचमा अब पार्टीको जुन गतिविधिहरू छ त्यो लिएरै हामी अगाडि बढ्छौँ र हामी त्यो छिटै चाहिँ पार्टीका चाहिँ आधिकारिक बैठकहरू बसेर ती सबै चिजहरूको तय गर्छौँ। अब नेकपा एमाले सरकारमा बनाउने तयारी चाहिँ गर्छ कि गर्दैन? त्यो अहिले हामीलाई हतारो छैन। हामी बहुमत र सरकार बन्दैको पार्टीलाई रोक्न सफल भएको छ उहाँहरू। त्यसैले स्थायित्व, दिगो विकास, शान्ति, प्रगति, समृद्धि विकासको अगुवाई गर्ने एउटा जुन स्थिरताको जुन जनताको आकाङ्क्षा थियो, त्यो आकाङ्क्षामा जब गठबन्धनले त्यो जनताको त्यो आकाङ्क्षामाथि एउटा तुषारापात गरे र त्यस कारणले उहाँहरू निर्वाचनभन्दा अघि त दुई तिहाईकै अवस्था थियो, त्यो अवस्थाबाट झरेर बहुमत पनि पुर्याउन मुस्किल हुँदै अब अन्य दलहरू चुनावमा प्रतिस्पर्धा गरेको अरू दलहरू को पाइन्छ भन्दै विभिन्न ठाउँमा चाहर्दै विभिन्न दलका चाहिँ नेताहरूका ढोका अब कता कता अब जेलका छिँडेहरूमा समेत पुगेको हामीले पायौँ। त्यसैले अब को कोलाई जोडेर उहाँहरू सरकार बनाउनुहुन्छ एकचोटि हेरौँ। उहाँहरूले सक्नु भएन भने विकल्पको रूपमा एमाले त सधैँभरि तयारै छ, तर अहिले नै हामीले त्यो चाहिँ तय गर्ने अथवा सरकार गठन गर्ने भन्ने कुरामा हामी अहिले नै हतारो गरेका छैनौँ। अब तपाईँहरूलाई त जनादेश पनि दोस्रो बेन्चमा बस्ने अथवा प्रतिपक्षमा बस्ने छ, हुन त कोलिसन गभर्मेन्टको म्यान्डेट चाहिँ जनताले दिएका छन् र नेकपा एमालेका धेरै नेताहरूले पनि सरकार चाहिँ वैकल्पिक सरकारको रूपमा हामी तयार छौँ भनेर अनौपचारिक वार्ताहरू पनि चलाएका छन् अथवा ओलीले नै प्रचण्ड लगायतका नेताहरूसँग देउवासँग अनौपचारिक वार्ता त चलाएका छन् नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? हामीले सरकार गठनको उद्देश्यले कुनै वार्ता गरेका छैन। जम्मा जम्मी पार्टी नेतृत्वले एउटा कर्सी मेन्टेन गर्ने हिसाबले निर्वाचनमा बधाई साटासाट गर्ने हिसाबले मात्र वार्ता हुन्, त्यति मात्रै हो, त्योभन्दा बढी अरू केही भएको छैन। त्यसैले हामी कुनै सरकार गठन गर्ने वा कुनै अब उहाँहरूको गठबन्धन एउटा राम्रो केमिस्ट्री मिलेको गठबन्धन छ, उहाँहरूलाई टुटाएर फुटाएर हामी सरकार गठन गर्नुपर्छ, उहाँहरूको त्यस्तो मिलेको ठाउँमा हामी चाहिँ त्यहाँ प्रहार गरेर एउटा को हलो मचाउने पक्षमा हामी छैन। सिट कम छ नि त, सिट तपाईँहरूले सक्नु पनि हुन्न नि त। होइन, हामी किन सक्दैनौँ? हामी यसपटकको जनताको जनादेश
यदि गठबन्धन नगरीकन सिङ्गल चुनाव लड्या थियो भने नेकपा एमालेको सिधै बहुमत हो। हामी त्यो बहुमत जब हामीले गठबन्धन गरिकन उहाँहरू रोक्न सफल भएपछि हेरौँ न त उहाँहरूको ताकत सरकार गठन गरेको। पहिलो कुरो त अब यस्तो अस्थिर पार्लियामेन्ट ल्याउने कुरामा उहाँहरूको भूमिका रह्यो। पार्लियामेन्ट स्थिर हुन्थ्यो, सरकार स्थिर हुन्थ्यो, स्थायित्व हुन्थ्यो, हामी चाहिँ त्यो अनुसारको समृद्धि विकासको एउटा अगुवाई गर्थ्यौँ। यति मात्रै गर्दाखेरि नेपालको राष्ट्र नेपाली जनतामाथि घात गरेको छ। उहाँहरूले आफू सफल भएर एकदमै बहुमत दुई तिहाई लिएर आएर एकदम सरकार चलाउने पोजिसनमा पुग्या भए पनि हामी ठिकै छ राम्रै गर्नुभयो तपाईँहरूले भनेर बधाई पनि दिन्थ्यौँ होला। तर अहिले उहाँहरू न बधाई खान सक्ने अवस्थामा हुनुहुन्छ, एक खालको कस्तो भने अदमरो स्थिति। त्यो चाहिँ त्यत्रो चाहिँ दुई तिहाईको चाहिँ गठबन्धन आज बहुमत पुर्याउनु पनि नसकेर मैले अघि नै भने विभिन्न अब राजनीतिक दलका कोटा चोटा चाहार्दै हिँड्ने अवस्था बन्यो। र अब नेकपा एमालेको बहुमत हुन्थ्यो, जनताले त्यही चाहेका थिएन, र जनताको चाहनाको विपरीत बर्खिलाप उभिएको जस्तो भयो क्या अहिलेको गठबन्धन। त्यसैले अब हामी हेर्दैछौँ वेटेन्सी, हामी अहिले नै त्यस्तो हतारमा छैन। हुन त तपाईँले अस्थिरताको कुरा गर्नुभयो, 2074 सालमा पनि जनताले नेकपालाई झन्डै दुई तिहाईको बहुमत तिर पठाएका हुन्। तपाईँका अध्यक्ष केपी ओली प्रधानमन्त्री पनि भए र नेकपाकै आन्तरिक कारणले चाहिँ त्यो सरकार टिक्न सकेन र सरकार ढल्यो। र अहिले पनि जनताले चाहिँ फेरि मिलिजुली गरेर खानु अथवा मिलिजुली सरकार चलाउनु भन्ने किसिमको म्यान्डेट दिएका छन्। यसप्रति चाहिँ नेकपा एमाले अन्य दलहरूसँग सल्लाह गरेर सरकार निर्माणको पहल गर्नुपर्ने कुरा पनि धेरै नेताहरूबाट आइरहेको छ, यसलाई चाहिँ जनताले कसरी बुझ्ने? अब 47 साल यता सबैभन्दा बढी लामो टिकायौँ भने हामीले टिकायौँ सरकार। यद्यपि हामी मिलिजुलीमा थियौँ, राजनीतिक दलहरूको गठजोडमै हामी सरकार चलाएको थियौँ, नेपाली काङ्ग्रेसलाई नेपाली जनताले दुईचोटि बहुमत दिएको होइन र सिङ्गल बहुमत दिएको हो नि 48 सालमा 56 सालमा। सिङ्गल बहुमत दिँदा चलाउन नसकेको नेपाली काङ्ग्रेस आज गठबन्धन गरेर पनि आफ्नो हैसियत बढाउन नसकेर अझ फेरि गठबन्धन अरू दलहरू जोड्दै ककललाई जोड्दै सरकार गठन गर्नुपर्ने अवस्थामा पुग्नु र एमालेसँग सिङ्गल प्रतिस्पर्धा गर्न नसक्ने ठाउँमा पुग्नु यो आफैमा उसको लागि लज्जाको विषय हो। त्यसैले हामी हिजो हो हामीले 3.5 वर्ष प्लस चलायौँ र त्यति बेला तपाईँको चाहिँ ठिक छ नि त राजनीतिक दलहरू आफ्नो मनोकाङ्क्षाहरू पुरा नभए पछाडि अब नेकपाबाट साथीहरू छुट्टिनु भयो त त्यो हाम्रो मात्र दोष त रहेन, त हामीले त मिलाएर सँगै राखेर अगाडि लान खोजेको हो, पार्टी मिलाएको पनि हो, एकीकरण गरेको पनि हो, सँगै चलाएको पनि हौँ, ए बसौँ भनेर भनेका पनि हौँ। पर्खालाई नागेर उहाँहरू निस्किनु भएपछि अब अर्कै घरको चाहिँ चुलोमा पकाएको बाहना आयो भन्दै गठबन्धन हुँदै नेपाली काङ्ग्रेसतिर सर्नु भएपछि त्यो त हाम्रो दोष रहेन नि। ठिक छ, उहाँहरू सर्नुभयो, त्यही मिठो मान्नु भएको छ, अहिले पनि त्यही मिठो मानेरै चुनाव लड्नुभयो होइन, परिणामले त देखायो फेरि त्यहाँ त कति मिठो पाक्दो रहेछ भन्ने कुरा त धेरै मिठो त पाकेन छ उहाँहरूलाई होइन। अब हिजो नेकपा एमालेसँग मिलेर गठबन्धन तपाईँको चाहिँ चुनाव लड्दै गर्दा 74 सालमा राम्रै परिणाम आएको थियो, तर आज उहाँहरू लगभग खोज्नुपर्ने अवस्थामा पुगिरहेको स्थिति बनेको छ र नयाँ गठन भएको भर्खर गठन भएको दलको हाराहारीमा 17,000 मानिसको बलिदानीबाट प्राप्त एउटा चाहिँ आन्दोलन वा क्रान्ति भनौँ उहाँहरूको पार्टी आज प्रत्यक्षतर्फ 17 सिट जित्दै चित्त बुझाउनु पर्ने ठाउँमा पुगेको। अब त्यसपछि पनि तपाईँको चाहिँ अब उहाँहरू होइन हामी लेफ्ट पार्टी नै हौँ, हामी वामपन्थी पार्टी नै कम्युनिस्ट पार्टी नै हौँ भनेर आफूलाई कम्युनिस्ट पार्टी हुँ भनेर प्रमाणित वा उहाँहरूले घोषणा गर्नुभयो भने अथवा गैर कम्युनिस्ट पार्टीसँग रहेको उहाँहरूको गठबन्धन वा तालमेल टुटाउनु भयो भने त्यसपछिको हकमा त ठिकै छ नि त, हामी फेरि पनि बस्न तयार छौँ, छलफल गर्न तयार छौँ, तर अहिले भर्खरै त्यो स्थिति चाहिँ देखिएको छैन। अब तपाईँले हिजो सुन्नुभयो होला नेकपा माओवादी केन्द्रको निर्णय, उसले सत्ता निर्माणका लागि सबैसँग छलफल गर्ने ढोका चाहिँ ओपन गरेको छ नि त, तपाईँहरूको लागि पनि त्यो ढोका त ओपन होला। अब उहाँहरू हिजो युद्ध लड्दै गर्दाखेरि जति बेला द्वन्द्वकालमा उहाँहरू राजनीतिक सत्ताबाहेक राजकीय सत्ताबाहेक अरू सबै भ्रम हो भन्ने एउटा मान्यतामा हुनुहुन्थ्यो, त्यसैले जति सिट प्राप्त गरोस् तर सत्ता लिउँ प्रधानमन्त्री सरकार उहाँहरूको त्यो मान्यता छ।
हामी त्यो मान्यता राख्दैनौँ। अहिले हामी त्यो मान्यताको एगेन्स्टमा छौँ। एउटा अहिले सम्भावना के देखिएको छ भने गठबन्धनलाई टुटाउन तपाईँका अध्यक्ष ओलीले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री दिएर पहिलो चरणमा अगाडि बढ्ने भन्ने कुरा पनि बहसमा त आएका छन् नि। त्यो मैले अघि नै पनि प्रश्न पारेँ कि बिचमा सबै नेताहरूलाई पार्टी अध्यक्षको तर्फबाट बधाई शुभकामना भन्नुभएकै हो, तर सरकार गठनको हिसाबले कुनै अफर पनि गरिएको छैन। अब त्यो एमाले अफर गरेको छ भनेर मुख मिठ्याउनु भएको छ भने त्यो उहाँहरूको भ्रम हो, त्यो भ्रममा नपर्नुहोस्। जो जहाँ गठबन्धन छ त्यहीँबाट प्राप्त गर्नुहोस् न, किनभने उहाँहरू चुनाव लडेर मिलेर चुनाव लडेर एमालेलाई हराउनको लागि, बहुमत आउने एमालेलाई रोक्नको लागि उहाँहरू सफल हुनुभयो त उहाँहरू गठबन्धन गरेर, भनेपछि त्यहीँबाट प्राप्त गर्नुहोस् न पहिला। त्यसैले उहाँहरूको निर्णय आए अलि ओपन छौँ भन्ने खालको निर्णय भयो अरे भन्ने समय हामीले सुन्यौँ। त्यो कति इमान्दारितामा निर्णय हो, त्यो गठबन्धनको जुन संस्कृति उहाँले विकास गर्नु त्यसमाथि पनि त बेइमानी होला नि त त्यो। यदि उहाँहरूको निर्णय त्यही हो भने उहाँहरू गठबन्धन गरेर चुनाव लड्ने, अनि हिन्दी भन्छ नि निगा एकातिर अनि के होइन मन अर्कोतिर भने जस्तो होइन, अनि त्यसैले तपाईँको चाहिँ एकातिर गठबन्धन गरेर चुनाव लड्ने अनि अर्कोतिर यसो चियाएर अनि त्यस पछाडि त्यतातिर प्रधानमन्त्री पाइन्छ कि भनेर हिँड्ने निर्णय भने चाहिँ उहाँहरूको सैद्धान्तिक गलत निर्णय हो। कि त मैले अघि भने जस्तो हामी लेफ्ट पार्टी नै हो, कम्युनिस्ट पार्टी हौँ, कम्युनिस्ट पार्टीकै उसमा उभिन्छौँ हामी, कम्युनिस्ट बिचमै एकताबद्ध हुन्छौँ, कम्युनिस्ट बिचमै हामी गठबन्धन गरेर चुनाव लड्छौँ, अथवा कम्युनिस्ट बिचमै अहिले चुनाव लड्यो भने कम्युनिस्ट बिचकै एकता गरेर सरकार बनाउँछौँ भन्ने ठाउँमा उभिनुहोस्, निर्णय गर्नुहोस्, ओके हामी त्यसपछि छलफल गरौँला। तर आज एकातिर तपाईँको चाहिँ गठबन्धन गरेर केमिस्ट्री मिलाइ मिलाइ चुनाव लडेर मिलाइ मिलाइ एमालेको सङ्ख्यामा अलिकति घटाउने कुरामा उहाँहरू सफल भएपछि अनि फेरि त्यही एमालेलाई साथमा लिएर अनि फेरि सरकार बनाउन ओपन छौँ भन्ने जस्तो कुरा भनेको सैद्धान्तिक रूपमा गलत कुरा हो। उहाँहरूले त्यो कुरालाई प्रष्ट नपारिकन आज काङ्ग्रेससँगको गठबन्धनको बिचमा आफ्नो बार्गेनिङ पावर बढाउनलाई उहाँहरूले त्यो गरे आयो भने त्यो छिटै खुल्छ, त्यस्तो खालको निर्णयको कुनै अर्थ हुँदैन। यो छ नि नेकपा एमालेको पनि सिट सङ्ख्या काङ्ग्रेसभन्दा झन्डै एक दर्जन हारिमा मात्रै कम होला र कोलिसन पार्टनर खोज्न अथवा कोलिसन पार्टनर बनाउनको लागि चाहिँ नेकपा एमाले पनि सक्षम जस्तो देखिन्छ र यी साना दलहरू छन् जुन तपाईँहरूले नि कार्यगत एकता गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावको बेला, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वको र अन्य साना दलहरू छन् जुन संसदमा उनीहरूको पनि उपस्थिति छ, तिनीहरूसँग कार्यगत एकता गरेर एमाले सरकारको नेतृत्व गर्न सक्छ कि सक्दैन? एकदम सक्छ, हामीले गर्ने नै हो भने त्यस्तो सबै पङ्क्तिहरूलाई समेटेर हामी बहुमत पुर्याउन सक्छौँ, कम नआकियोस्। तर हामी अहिले यो हतारमा छैनौँ, हामी प्रष्ट छौँ। अनि नेपालका राजनीतिक दलहरू त सत्तामा पुग्न एकदमै हतारो गर्ने हुन्, तपाईँहरूलाई चाहिँ हतारो किन लागेन? छैन, हामीलाई हतारो छैन, हामी आरामपूर्वक जनताको बिचमा नै रहन्छौँ। बहुमत पुर्याउन कठिन छ? छैन, यदि यो यस्तो खालको अहङ्कारले भने बहुमत पुर्याउनको लागि यदि कोसिस गर्ने हो भने हामी बहुमत सरकार फेरि पनि बनाउँछौँ, तर हामी यो हतारो गर्दैनौँ। अहिले हाम्रो यो बाटो नै होइन, हामी मुलुक स्थायित्व होस्, समृद्धि र विकासको अगुवाई गर्न सकोस्। त्यसैले हामी के कुरामा छौँ भने राजनीतिक रूपमा नेकपा एमालेलाई प्रहार गरेर कर्नर पार्न सकिन्छ भनेर कोही अगाडि आउँछ भने त्योसँग प्रतिवाद गर्छौँ, विकल्प दिन तयार छौँ। होइन एमालेसँग सहयोग लिनुपर्छ भनेर आउँछ भने आर्थिक मुद्दामा, समृद्धिको मुद्दामा, विकासको मुद्दामा हामी जोसुकैलाई जुनसुकै तहको सहयोग गर्न पनि तयार छौँ। यो छ नि तपाईँहरूबाट फुटेर गएको नेकपा एकीकृत समाजवादी जुन पार्टी थियो त्यसले चाहिँ प्रत्यक्षमा 10 सिट जितेको छ र समानुपातिकमा उसको भने जति अथवा अपेक्षा गरे जति चाहिँ मत पाउन नसकेर राष्ट्रिय पार्टी समेत बन्न सकेन, उसप्रतिको तपाईँको हेराइ चाहिँ कस्तो छ? अब हिजो सग्लो एमालेलाई फुटाउनको लागि 20% को कानुन बनाएर, हुन त पार्टी फुट्नको लागि पार्टी राष्ट्रिय पार्टी बनेर पार्टी राष्ट्रिय पार्टी विभाजन हुनको लागि तपाईँको चाहिँ 40% छ, 40% पनि केन्द्रीय कमिटी र संसदीय दलमा छ, त्यसलाई घटाइकन 20% भए त पुग्छ भनेर 20% गरेर 20%को विभाजन गर्नुभयो उहाँले।
20% को विभाजन गरेको पार्टी आज 3% पुर्याउनु पनि धौधौ पर्नु भने चाहिँ यो गाह्रो नै विषय हो। गठबन्धन नगरीकन सिंगल चुनाव लड्दा उहाँहरूको पोजिसन यो प्रत्यक्षतर्फ आउँदैन थियो, यो त प्रष्ट देखियो। त्यसैले अब सच्चिनु जरुरी छ, हामीमा रहेको कमी कमजोरी हामी पनि सच्याउन तयार हौँला। त उहाँहरूले जुन ढङ्गले पार्टीलाईबाट अलग भइकन नेकपा एमालेलाई कमजोर बनाऊ भनेर गैर कम्युनिस्ट पार्टीसँग मिलेर अब केही सिट त प्राप्त गर्नुभयो, तर त्यो जनताले त रुचाएको चिज त होइन रहेछ र यो कुरा त प्रष्ट देखिएको छ। त्यसैले नेता नेतृत्वको बिचमा केही कमी कमजोरीहरू छन् भने त्यो सच्याएर पुनः ती साथीहरू एमालेमै बसुन्, एमाले निर्माणमा, एमाले विकासमा, कम्युनिस्ट पार्टी विकासमा उहाँहरूको पनि भूमिका होला। तर अब जुन तिक्तता राखेर फेरि पनि अब अलग्गै बनाउँछु, अर्कै चुलो बनाउँछु, अर्कै चुलो पकाउँछु भनेर लाग्नुभयो भने सिद्धिनु बाहेक अर्को विकल्प छैन। भनेपछि अब नेकपा एकीकृत समाजवादीलाई तपाईँ एमालेमै फर्किन आह्वान गर्नुहुन्छ? के आपत्ति भयो त? अर्को पार्टी तपाईँको चाहिँ प्रत्यक्षतर्फ केही सिट जितेको देखियो, गठबन्धन नगरेको थियो भने त त्यो सिट त आउँदैन थियो, त्यो त 10 चाहिँ 1 सिट पनि आउने स्थिति त देखिएन होइन। अब एमालेमै थियो भने ती साथीहरू, धेरै अरू साथीहरू, अब 10 मात्र होइन एमालेको समानुपातिक सिट पनि बढी हुन्थ्यो होला होइन, ती धेरै साथीहरू चुनाव लड्थ्यौँ होला होइन, 10 होइन भोलि 50-60 साथीहरू चुनाव लड्थ्यौँ होला, हामी एउटै पार्टीभित्रका मान्छे थियौँ, त्यसमध्ये धेरै साथीहरू हामी जित्थ्यौँ होला, 20-30 साथीहरू जित्थ्यौँ होला, के प्राप्त गर्यो त? एमालेलाई सिद्ध्याएर, एमालेलाई कमजोर बनाएर, एमालेलाई घटाएर प्राप्त चाहिँ के गर्यौँ? के जम्मा जम्मी के को न्यानो भने जस्तो तपाईँको चाहिँ यसो अर्को दलले मत खप्टाइदिएर जितेको 10 सिटलाई देखाएर एकदम हामी ठुलो पार्टी भयौँ, त समानुपातिकतर्फ त मत त देखिएन, उनको खास पार्टीको मत त देखिएन। त्यसो भएको कारणले यो खालको चाहिँ अनावश्यक यो हरकत, यो नेकपा एमालेको विरुद्ध अरूले खेलेको खेलमा, अरूले चलाएको पार्श्वमा परेर यो अलग्गै बसिरहनुको अर्थ छैन। यो छ नि तपाईँको पार्टीभित्र पनि शीर्ष नेताहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसै गरी महासचिव शङ्कर पोखरेल लगायतका शीर्ष नेताहरूलाई जनताले किनारामा लगाइदिए नि, रक्षणमै फाँकिदिए नि, यसप्रति तपाईँको के छ? जनता त तपाईँहरूप्रति निकै असन्तुष्ट रहेछन् नि। अब त्यसैले त मैले सुरुमै पनि भने कि गठबन्धन दलहरूका चाहिँ मत जहाँ इन्ट्याक रह्यो त्यो ठाउँमा हामीले सकेनौँ, जहाँ गठबन्धन दलहरूको स्थानीय तहको मतमा केही तलमाथि भयो ती ठाउँहरूमा हामीले विजय प्राप्त गऱ्यौँ। त्यसैले कतिपय ठाउँहरूमा, टार्गेटेड ठाउँहरूमा उहाँहरू अलि इन्ट्याक पनि रह्यो, उहाँहरूको स्थानीय तहमा प्राप्त जनमत जोगाउन सफल हुनुभएको मात्रै हो। एमालेलाई हराएको, एमालेलाई रक्षणमै फालेको होइन, एमाले त जनताको मनमा अहिले पनि छ कि नेकपा एमाले त्यसका जति पनि पात्रहरूको तपाईँले नाम लिनुभएको छ हार्नेहरूको, उहाँहरूको मत हेर्दाखेरि जनताले माया गरेका छन्, जनताले पुनः जिताउन चाहेको देखिन्छ, तर तपाईँको चाहिँ अन्य राजनीतिक दलहरूको मत खप्टिएको कारणले मात्रै हामी कम देखिएको हो। देखिने पाँचजना छ, पाँचजनाले 12 प्राप्त गरेका छ भने पनि त्यो सबै जोड्दाखेरि 60 होला, हामीले 50 भए पनि त अब होइन, प्रत्यक्षतर्फ समानुपातिक तर्फको जनमत हेर्दा हामी 50 होला, त उहाँहरूको चाहिँ अब 12-13-15 जोड्दाखेरि हामीभन्दा 51 भइदिएपछि त उहाँहरू बढी भइहाल्नुहुन्छ। त्यस्तो मात्रै हो, तर तपाईँको चाहिँ जनताले नेकपा एमालेलाई जनताको मनमा हामी बस्न सफल भएका छौँ, हामीले जितेका छौँ, हारको मानसिकता हामी पटक्कै छैन, र जनताले हामीलाई वास्तवमा राम्रो पोजिसन दिएका हुन्, बहुमतमा बसाउन चाहेका हुन् जनताले, तर अब गठबन्धन दलहरूको चाहिँ उहाँहरूको इन्ट्याक्टनेस यो अलि बलियो देखियो। यो गठबन्धनलाई तपाईँले दोष जति त्यता थुपारे पनि तपाईँहरूको चुनावी रणनीति चाहिँ निकै उपयुक्त भएन भनेर भन्छन्, तर हुन त तपाईँले ओलीलाई भावी प्रधानमन्त्री भनेर घोषणा गरेरै चुनावी मैदानमा जानुभएको थियो, तर जनताले चाहिँ तपाईँहरूप्रति, तपाईँ चाहिँ दोस्रो पार्टीकै रूपमा चाहिँ तपाईँ रहनुहोस् भन्ने जुन किसिमको निर्णय सुनाएका छन्, यसलाई त मान्नुपर्ने होला नि? दोस्रो पार्टी होइन, पहिलो पार्टी नै, पहिलो पार्टी मात्र पनि होइन, बहुमत पार्टी चाहिँ जनताले निर्णय गरेका हुन् हामीलाई, अब अन्य पार्टीहरूको मत जोडिएको कारणले मात्रै हामी दोस्रो देखिएको मात्रै हो, त्यो पनि प्रत्यक्षतर्फको कारणले। समानुपातिकमा बहुमत जनताले
बहुसंख्यक जनता ने एमाले नै रुचाएको देख्यो र ओली प्रधानमंत्री हुन कुनै आइतबार पर्खिनु पर्दैन। हामी जायज नाजायज सबै लो सरकारै हो, अब सत्ता बाहेक अरु सबै चीज भ्रम हो भन्ने मान्यता राखेर अगाडि बढ्ने हो भने अहिले भर्खरै गठबन्धन टुट्छ, अहिले भर्खरै टुट्छ। त्यस्तो के छ तपाईसँग त्यस्तो जादुको छडी? टुट्छ भन्ने कुरा त त्यही देखियो नि त, गठबन्धन दलकै अब एउटा दल चाहिँ आफू गठबन्धनमा कति इमानदारी त छैन भन्ने कुरा त, हामी सरकार गठन गर्न ओपन छौँ भनेर निर्णय गरेको कुरा त मैले अघि नै भने नि होइन, त्यसले के देखिन्छ भने उहाँहरू गठबन्धनमा इमानदारी त छैन। त्यसैले यदि तपाईँको चाहिँ हामीले चाह्यौँ भने हामी त्यस्तो अनेक खालका सम्झौता नाजायज खेलहरू हामी खेल्दैनौँ, हामी प्रष्ट छौँ, इमान्दारीपूर्वक उभिन्छौँ, आफूलाई जनताले जुन मत दिएका छन् हामी त्यसलाई संरक्षण गर्छौँ, अगाडि बढ्छौँ। तर ओलीलाई फेरि प्रधानमन्त्री नै बनाऊ अथवा एमाले सरकारमै जाउँ भन्ने हो भने यस्ता अनेक दलहरूलाई अब तपाईँको चाहिँ दिनुपर्ने चिजहरू दिन थालियो भने साथीहरू त हौसिहाल्नुहुन्छ, त्यसैले हामी त्यस्तो खेल खेल्दैनौँ, यति मात्रै कुरा हो। अब यो नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी र प्रजातान्त्रिक र लोकतान्त्रिक पार्टी भएर पनि प्रजातन्त्रलाई संस्थागत गर्न र प्रजातन्त्रका लागि महत्त्वपूर्ण योगदान दिएको पार्टी, तर पछिल्लो अवस्थामा आएर अध्यक्ष ओलीलाई केन्द्रबिन्दुमा राखेर ओलीको भनाइ बाहेक टसमस केही नगर्ने, उहाँले जे गर्नुहुन्छ त्यही निर्णयमा गर्ने सोचका साथ जुन अगाडि बढ्यो नि, यो अधिनायकवादी चरित्रको धोतकको रूपमा पनि जनताले बुझे कि कसो? जनताले त्यस्तो पटक्कै बुझेनन्, जनताले एमाले रोजेका छन्, एमालेका पार्टी अध्यक्षलाई पनि रोजेका छन् होइन, हामीले पनि त्यही रोज्यौँ, हाम्रो पार्टी अध्यक्ष केपी ओली नै हुनुहुन्छ, उहाँले अगुवाई गरिराख्नु भएको छ, उहाँले अगुवाई गरेको पार्टीमा अनि उहाँले गरेको निर्णय अथवा उहाँले चाहिँ तपाईँको चाहिँ पार्टी कमिटीभित्र प्रस्तुत गरेका एजेन्डा प्रस्तावहरूलाई हामीले समर्थन गर्नु के नाजायज कुरा भयो? उहाँले प्रस्तुत गरेका निर्णयहरू, उहाँले प्रस्तुत गरेका एजेन्डाहरू पार्टीभित्र प्रस्तुत हुन्छन्, पार्टी कमिटीमा छलफल हुन्छ, छलफल भएर सामूहिक आधारमा हामीले निर्णय गर्छौँ। त्यसैले कि त पार्टी अध्यक्ष होइन भन्न सक्नु पऱ्यो, पार्टी अध्यक्ष त उहाँ नै हो, उहाँले अगुवाई गरेको चाहिँ पार्टीमा अनि उहाँले चाहिँ अगुवाई गर्दाखेरि त्यो चाहिँ कहाँनिर अधिनायकत्व निस्किन्छ? किन पार्टी एउटा सिस्टममा त चल्छ, त्यो सिस्टममा त पार्टी अध्यक्ष उहाँ नै हो, त्यसैले उहाँले अगुवाई नेतृत्व गर्दाखेरि प्रस्तावहरू त उहाँले नै तयार गर्नुहुन्छ होला, जस्तो पार्टी केन्द्रीय कमिटी स्थायी कमिटीका बैठकका चाहिँ प्रस्तावहरू तयार गर्दा त पार्टी अध्यक्षको हैसियतले उहाँले नै प्रस्तुत गर्ने होला नि, हामी कार्यकर्ताले प्रस्तुत गर्नु त होइन होला। त्यसले हामीले सुझाव राख्छौँ र ती आएका विषयहरूमा सुझाव राख्छौँ, सुझावसहित निर्णयहरू पारित हुने चलन छ, व्यापक छलफल हुन्छ पार्टी कमिटीभित्र। त्यसैले म त्यस्तो चाहिँ बाहिरबाट देख्दा मान्छेलाई त्यस्तो लाग्यो होला, हो एमाले अहिले एकताबद्ध छ, पार्टी अध्यक्षको मुनि हामी सबै उभिएका छौँ, हामी एकताबद्ध छौँ, पार्टीभित्र कुनै मतविमत वा कुनै समूहबद्धता छैन। हो हिजो पार्टी लिडरहरूको धुरी मानेर समूहहरू थियो र ती समूहहरू अब लगभग छैनन् र त्यसो भएको कारणले पार्टी एकताबद्ध र पार्टी अध्यक्षको छत्रछायामा एकताबद्ध भएर अगाडि बढेको कारणले तपाईँहरूले बाहिरबाट झट्टै हेर्दा लाग्न सक्छ यो अलि अधिनायक भयो कि एकल नेतृत्वमा चलिरहेको छ कि भन्ने लाग्न सक्छ, त हामी पार्टीको एउटा सिस्टममा हामीले पार्टीको नेतृत्वलाई उत्तिकै सम्मान गर्छौँ, उत्तिकै फेरि तपाईँको चाहिँ त्यहाँ आएका विषयहरू उपर हामी छलफल पनि गर्छौँ, जनवादी चाहिँ केन्द्रीयता भरपूर रूपमा प्रयोग हुन्छ। यो सत्ता निर्माणको क्रममा अब नयाँ सरकार बनाउने जुन क्रम चलेको छ र गृह कार्यमा पार्टीहरू जुटेका छन्, राजनीति त अब सबै पदमै पुग्नको लागि गरिएको होला, मन्त्री प्रधानमन्त्री बन्नेको लागि गरिएको होला, तर नेकपा एमाले अहिले बहुमतै पुर्याउन नसक्ने हिसाबले नै हो कि उसले चाहिँ कोलिसन पार्टनर चाहिँ खोज्नलाई त्यति चासो दिएको छैन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उसले खोजिरहेको छैन, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उसले त्यति महत्त्व दिइरहेको छैन नि? हामीले त्यही त कसैलाई कुनै चिजको लोभ देखाएर सरकार गठन गरौँ, तिमीलाई यो दिउँला तिमीलाई यो दिउँला, हामी त्यो बाँड्न चाहेन, हामीले खोजेको यति हो। अब हामी के चाहिँ चाहन्छौँ भने एउटा मुलुकको प्रमुख राजनीतिक पार्टी हुनुको नाताले मुलुकको समृद्धि विकास एउटा आर्थिक विकासको एजेन्डामा मैले फेरि पनि भने हामी हर ठाउँमा सहयोग गर्न तयार छौँ,
तर नेकपा एमालेलाई फेरि पनि राजनीतिक रूपमा कर्नर पार्न सकिन्छ, एमालेलाई चाहिँ सिध्याउनु पर्छ भनेर कोही लाग्छ भने नेकपा एमाले हर हमेसा विकल्प दिन तयार भएर बसेको पार्टी हो। त्यसो भएको कारणले विकल्प दिनै पर्ने परिस्थिति सिर्जना हो भने त सबैसँग कुरा हुन्छ, तर कुरा हुँदा हामी सैद्धान्तिक आधारमा गर्छौँ। हामी नाजायज कुनै बार्गेनिङ वा कुनै चिजको लोभमा देखाएर हामी त्यस्तो खालको पहल गर्दैनौँ। यो छ नि निर्वाचनमा चाहिँ अप्रत्याशित रूपमा प्रचारमै नभएका पार्टीले जिते, केही स्वतन्त्रहरूले पनि जिते, र अन्य पार्टीहरू थिए जुन पुरातनवादी पार्टीहरू, राजावादी पार्टीहरू र हिन्दू धर्मको वकालत गर्ने पार्टीहरू, संविधानमा नै संशोधन गर्न चाहने पार्टीहरू, उनीहरूको चाहिँ वर्चस्व संसदमा चाहिँ राम्रै किसिमले देखिने भएको छ, र त्यसमा पनि कोलिसन गभर्मेन्ट भएको कारणले उनीहरूको वर्चस्वलाई कम आँक्न मिल्दैन, र निर्वाचनमा चाहिँ जनताको रुझान चाहिँ ती पार्टीतिर किन गयो होला? अब मतको हिसाबले हेर्दाखेरि मुलुकको प्रमुख राजनीतिक पार्टीहरूको बिचमा पनि उनीहरूलाई जनताले अत्यन्त बढी अब सबकै सिकायो, उनीहरूलाई हरायो भन्ने ठाउँमा त हामी छैन, किन मत त जनताले उनीहरूलाई नै दिएका छन्। अब नेकपा एमालेलाई वास्तवमा देशभरिका जनताले माया गरेर समानुपातिकतर्फ पहिलो पार्टी नै रोजिरहेको छ। ऊ केही अब नयाँ एउटा फ्लेभरहरू आउँछन्, बेला भएकोमा आउँछ, र ती फ्लेभरहरू आएका छन्, अलिअलि केही सफल भएको जस्तै नै देखिन्छ। त्यसैले यो चाहिँ फेरि नेपालको जनमत चाहिँ मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने हामी चाहिँ एउटा समर्थनमा जुटाउन गाह्रो छ क्या नेपाली जनमत। विरोधमा जति तपाईँले जनमत जुटाउन सक्नुहुन्छ नि समर्थनमा जुटाउन सक्नुहुन्छ। त्यसैले एउटा विरोधी कल्चरबाट मूल धारका राजनीतिक पार्टीहरूलाई आक्षेप लगाउँदै यिनीहरूले केही गरेन भएन भन्दै आएका शक्तिहरू एउटा शक्ति थियो, पार्टीको स्वरूप ग्रहण गर्न अलि पछिल्लो पिरियडमा भयो होला, तर त्यो एउटा चाहिँ शक्ति त थियो, आम जनमानसमा थियो। हो त्यसलाई चाहिँ जुन पार्टीकरण गरेर निर्वाचन आयोगमा दर्ता गरिकन जब निर्वाचनमा व्यक्त भयो नि, हो यो सकारात्मक कुरा भयो, किनभने एउटा विपक्षमा उभिने जनमतलाई पनि सङ्गठित गरेर अब पक्षको बन्नु पऱ्यो नि त। अब त किनभने तपाईँको चाहिँ पार्टी गठन गरेर, पार्टी दर्ता गरेर, निर्वाचन आयोगमा दर्ता गरेर, चुनाव लडेर भोट समेत प्राप्त गरिसकेपछि फलानले गरेन त्यस कारणले फलानले भोट हाल्नु हुँदैन भनेर अनि त्यसपछि प्राप्त भोट प्राप्त गरेर जिति नै सक्यो नि त। म तपाईँलाई अन्तिममा यो सत्ता निर्माणको चरणमा प्रमुख राजनीतिक दलहरू छन्, नेपाली कङ्ग्रेस लागिरहेको छ र अन्य दलहरू पनि लागिरहेका छन् र अप्रत्यक्ष रूपमा तपाईँको पार्टी समेत लागिरहेको छ, यो काङ्ग्रेस यो अहिले चाहिँ नेकपा एमाले र काङ्ग्रेस बिच चाहिँ कार्यगत एकता अथवा सत्ता गठबन्धन गरेर अगाडि बढ्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? पहिलो कुरा त सत्ता निर्माणको प्रोसेसमा काङ्ग्रेस लागेको छैन, काङ्ग्रेसका अमुक नेताहरू लागेका छन्, आधी दर्जनभन्दा बढी नेताहरू प्रधानमन्त्री बन्न तछाड मछाड गरेर कुदेका छन्। त्यसले संस्थागत रूपमा काङ्ग्रेस पार्टीभित्र निर्णय गरेर सत्ता चाहिँ निर्माणको लागि, सरकार गठनको लागि काहीँ निर्णय भएको छैन। एमालेसँग काङ्ग्रेसको सहकार्य कतिको सम्भावना? काङ्ग्रेसको कुन काङ्ग्रेस? नेपाली काङ्ग्रेस। आधी दर्जनभन्दा बढी प्रधानमन्त्रीको आकाङ्क्षीहरू छन्, कसलाई समाउँछौँ हामी? त्यसैले अब हामी त्यो खेलमै छैन। मैले अघि नै पनि भने कि उहाँहरू तपाईँको चाहिँ फेरि कोलिसन पार्टनरहरूलाई कति महिना कति वर्ष दिनुपर्ने होला, होइन? उहाँहरूलाई पनि प्रधानमन्त्री दिनुपर्ने होला। यो त गठबन्धन गरेर चुनाव लड्नु भनेकै मुलुकको अस्थिरता निम्त्याउनु रहेछ भन्ने कुरो यही प्रश्न देखियो। हिजो हामीले 74 सालमा गऱ्यौँ, त्यसले पनि वास्तवमा 3.5 वर्षभन्दा बढी हामीले तान्न सकेनौँ, हामी भित्रै विग्रह सुरु भयो। अहिले त तपाईँ निर्वाचन परिणामै यस्तो खालको आयो, त्यसैले हामी अहिले नै काङ्ग्रेससँग जोडजाड गरेर होइन सरकार गठन गर्नुपर्छ भन्ने कुनै मान्यतामा छैनौँ। अब हामी उनीहरूको सहयोग लिएर प्रधानमन्त्री पनि बन्दैनौँ, हाम्रो समर्थनमा उनीहरू प्रधानमन्त्री होस्, उनीहरूको सरकार बनोस् भन्ने पनि हामी चाहिरहेका छैनौँ। हामी त्यो चिजबाट अहिले अलग्गै छौँ। यद्यपि तपाईँको मैले फेरि पनि भने राजनीतिक रूपमा हामीलाई चाहिँ कर्नर पार्ने गरी चाहिँ कोही हिँड्छ भने त्यसको विकल्प दिन हामी तयार भएर बसेका छौँ, र कुनै पनि बेला हामी त्यसको ओपन पनि गर्न सक्छौँ। त्यसैले अहिले त उहाँहरूकै दायित्व र जिम्मेवारी हो। हस् हस् यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव शेरबहादुर तामाङ। हामीले सरकार निर्माण र समसामयिक क्रान्तिका बारेमा उहाँसँग कुरा गऱ्यौँ। अब सूचना र सन्देशका लागि अबको समाचार स्टुडियोबाट।